दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। राजनैतिक दलहरू आफ्नो आन्तरिक मतभिन्नता व्यवस्थापन गर्न बढी समय खर्चिएको देखिरहेको छ। प्रायजसो सबै ठुला पार्टीभित्र एक किसिमको विवाद आन्तरिक रूपमा पार्टीभित्र चर्किँदै गएको र व्यवस्थापन गर्न नसकेको स्थिति अझै पनि देखिन्छ। एकपछि अर्को गर्दै देशका ठुला राजनीतिक दलहरूले आफ्नो राष्ट्रिय महाधिवेशन गरिरहेका छन्। एक हप्ताभन्दा बढी समय व्यतीत भयो नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको, यद्यपि अझै पनि पूर्ण मतगणना हुन सकेको देखिँदैन। राजनीतिक दलहरू देश र जनताप्रति यति बेला केन्द्रित हुनुपर्ने देखिन्छ। राजनीतिक दलहरू राष्ट्र र राष्ट्रियताका मुद्दाप्रति संवेदनशील हुनुपर्ने समयको माग हो। मुलुक एउटा विशिष्ट परिस्थितिबाट अगाडि गुज्रिरहँदा राजनीतिक दलहरूको लागि यी विषयवस्तुहरू खासै चिन्ता र चासोको विषयवस्तु होइन कि जस्तो देखिन्छ। संसद पनि अस्तव्यस्त छ, सरकारको गतिहीनता त्यस्तै छ। पछिल्लो समय विवाद त सर्वोच्च अदालतभित्र प्रवेश गरेको देखिन्छ। यस अर्थमा नेपालको राजनीतिक, सामाजिक र आर्थिक परिवेशका सूचकाङ्कहरू हेर्दा कतैबाट पनि सकारात्मक हुने अवस्था छैन। देश एक ठाउँमा गएर अड्किएको जस्तो देखिन्छ। बृहत्तर राजनीतिक निकासका लागि राजनीतिक दलहरू एक ठाउँमा नजुटिकन सम्भवै छैन। त्यसमाथि एमसीसी को चापमा राजनीतिक दलहरू पिल्सिएका छन्। पार्टीहरू एमसीसी को सवालमा विभाजित छन्। एकले पास गर्नुपर्ने, अर्कोले संशोधन गर्नुपर्ने माग अगाडि सारिरहेका छन् र एमसीसी का दाताहरूले जसरी भए पनि छिटोभन्दा छिटो संसदबाट एमसीसी पास गराउन प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा दबाव सिर्जना गरिरहेका छन्। संवाद गर्नेछौँ राजनीतिक, सामाजिक र आर्थिक परिवेशको सवालमा। आज हामी कार्यक्रमका लागि निम्त्याएका छौँ राजनीतिक विश्लेषक, राजनीतिका जानकार, अध्येता डाक्टर उद्धव प्याकुरेल। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद अनुरागजी। पहिला चाहिँ सुरु गरौँ, एज अ पोलिटिकल एनालाइसिस गर्ने एउटा निष्पक्ष व्यक्तिको हैसियतले तपाईहरू एनालाइसिस गरिरहँदा तपाईँ एउटा नागरिक पनि हुनुहुन्छ। मैले अघि कार्यक्रममा एउटा सकारात्मक हुने कुरा गरेँ, आम जनताको कुरा नगरौँ। तपाईहरू जस्ता बौद्धिक जमातहरूलाई यति बेला एउटा लास्टमा बसेर अगाडितिर फर्केर हेर्दा, मुलुकको स्थिति हेर्दा, आर्थिक स्थिति हेर्दा, सामाजिक स्थिति हेर्दा, जनजीविकाका सवालमा हेर्दा कतैबाट सकारात्मक हुने कुराहरूको झिनो आशा गर्ने ठाउँ देख्नुहुन्छ तपाईहरू? आशा नगरिकन त अगाडि बढ्नै सकिँदैन। हेर्नुहोस्, र हामीले निराशा फैलाउने काम पनि गर्नु राम्रो होइन। अब कतिपय फेरि निराशाका बिचमा पनि आशा खोजेर अगाडि बढ्नुपर्छ। त्यो सन्दर्भमा तपाईँले ब्याकग्राउन्डमा भन्नुभएको कतिपय कुराहरू, आर्थिक रूपमा अहिले आर्थिक इन्डिकेटरहरू नराम्रो छन्। त्यो चाहिँ विश्वव्यापी रूपमा त्यो कहीँ पनि राम्रो छैन। कोभिडले यत्रो 2 वर्षदेखि हामी थङथिलो भइरहेको अवस्थामा जसरी अगाडि बढ्न खोजिरहेछौँ, त्यो सन्दर्भलाई हेर्दाखेरि त्यहाँ अब त्यो विभिन्न बाध्यता, अब यत्रो महामारीको बिचमा एकैचोटि सकारात्मक कुराहरू हुन सक्दैन थियो। त्यसलाई पनि चिरेर हामी अगाडि जान खोजिरहेछौँ, जनजीवन सामान्य बनाउन खोजिरहेछौँ। जनताहरू अब कमसेकम भ्याक्सिन लगाएर चाहिँ ठुलो मासमा पनि जान तयार भइरहेका छन्। आर्थिक सन्दर्भहरूलाई पनि अगाडि लान खोजिरहेका छन्। एउटा कुरो छ भनेदेखि अर्को तपाईँले गरिरहेको सन्दर्भ चाहिँ महाधिवेशन मार्फत चाहिँ
दलहरूले पनि एउटा राजनीतिक सन्देश दिन खोजिरहेका छन्। अहिलेका महाधिवेशनहरू मलाई किन एउटा राजनीतिक विश्लेषण गर्दै गर्दाखेरि, राजनीतिको परिप्रेक्ष्यमा कुरा गर्दै गर्दाखेरि किन महत्त्वपूर्ण छन् भनेदेखि नेपालमा नयाँ संविधान आइसकेपछि कुनै पनि दलले महाधिवेशन गर्न सकिरहेका थिएन। अब कतिपयले 7 वर्ष 8 वर्षदेखि महाधिवेशन गरिरहेका थिएनन्, कतिपयले 5 वर्ष 5.5 वर्षदेखि महाधिवेशन गर्न सकिरहेका थिएनन्। एकातिर राज्यले चाहिँ संविधान मार्फत राजनीतिक, आर्थिक, सामाजिक रूपमा चाहिँ एकातिर जान्छौँ, फड्को मार्छौँ भनिरहेको थियो, तर त्यसमा पार्टीहरू बिचमा चाहिँ पार्टीका आन्तरिक रूपमा पनि कतिपय उसमा चाहिँ पार्टीहरूमै कता जाने भन्नेमा, जस्तो कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने कतिपय सन्दर्भमा संविधानले लिएका बाटाहरूकै बारेमा पनि कङ्ग्रेसमा एउटा स्पष्ट लाइन नभएको कि जस्तो अस्तिसम्म देखिरहेको अवस्था थियो। त्यो सन्दर्भलाई हेर्दाखेरि चाहिँ अहिले महाधिवेशन मार्फत दलहरूलाई लोकतान्त्रिकरण गर्ने र दलहरूलाई चाहिँ अहिलेको संविधानले निर्देश गरेको दिशातिर लाने काममा चाहिँ सकारात्मक कामहरू भइरहेका छन्। यो 1 महिनाको बिचमा सबै जसो पार्टीहरू चाहिँ महाधिवेशनतिर जान लाग्नु र तिनीहरूले जनपरिचालन गरेर अब एन किन जस्तो अब तपाईँको हेर्नुहुन्छ भनेदेखि आफ्नो एजेन्डाको कुरा हुन्छ होला होइन, तैपनि जस्तो राप्रपा जस्तोमा पनि एउटा कट्टर राजतन्त्र र हिन्दू धर्मलाई चाहिँ आफ्नो के अरे गाइडलाइन हो कि भनेर प्रस्तुत भइरहने मान्छेलाई पनि अब तपाईँले होइन अर्को मान्छेले गाइड गर्नुपर्छ भनेर जसरी आइरहेछ, अलि पुरातन सोचहरूलाई चाहिँ जसरी अब बिस्तारै भत्काउँदैछ भनेको छ। भलै एमालेको महाधिवेशनको बारेमा धेरै कुराहरू उठे, त्यहाँ चाहिँ अलिकति डेमोक्रेटिक प्र्याक्टिसहरू पनि भएन कि भनेर कुराहरू पनि उठे, त्यसले अरू पार्टीमा त्यही प्रकारको संस्कार जान्छ कि भनेर मान्छेहरू संशय पनि गरिरहेका थिए। तर समग्रमा चाहिँ अहिले पछिल्लो अझ 3-4 दिनपछि कङ्ग्रेसमा जसरी चाहिँ युवा पुस्ताका मान्छेहरूले लिड गरेपछि एउटा राजनीतिक सञ्चार भएको जस्तो देखिरहेको छ। त्यसले चाहिँ मलाई कता कता आशाका किरणहरू पनि आइरहेका छन्, राजनीतिक रूपमा पनि अगाडि बढिरहेछ भन्ने चाहिँ लाग्छ। त्यस्तै गरेर अब तपाईँको बिस्तारै संविधानकै सन्दर्भमा पनि धेरै ठाउँमा प्रश्नहरू उठेका थिए। तपाईँले विगतमा हेर्नुहुन्छ भने सरकारले गरेका कतिवटा एटेम्प्टलाई त सर्वोच्च अदालतले नै त्यो गलत भइरहेछ है भनेर 10 फेर चाहिँ करेक्सन गरेका कुराहरू पनि आएको थिए। पछिल्लो चरणमा इभन सर्वोच्चभित्रको विकृतिका सन्दर्भमा पनि ठुलो आन्दोलन भएर त्यहाँ पनि करेक्सन गर्ने, न्यायालयभित्र पनि अब चाहिँ कसैको तजबिजमा भन्दा पनि अलिकति त्यसलाई पनि डेमोक्रेटिक र अलिकति त्यो के अरे सिस्टमेटिक लोट्रीबाट जाने प्रवेश गर्नुभन्दा अगाडि राजनीतिक रूपमा दलहरूभित्र आन्तरिक लोकतन्त्र कमजोर हुँदा दलहरूको नेतृत्वमा चाहिँ एक किसिमको सैद्धान्तिक वैचारिक रूप र व्यवहारिक रूपमा तादाम्यता नहुँदा राष्ट्रमा देखिएका समस्याहरूको तारको कनेक्सन चाहिँ राजनीतिक नेतृत्वसँग जोडिएको छ नि। त्यही त, त्यसैमा त नि अहिले तपाईँको हेर्नुहुन्छ भनेदेखि कतिपय सन्दर्भमा अहिले मैले उठाएँ होइन, जस्तो एमालेको पनि पहिला एकदमै लोकतान्त्रिक बनाइसकेको अधिवेशनलाई यसपालि अलिक सङ्कुचित गरे कि भनेर मिडियादेखि सबैले एउटा कन्सर्न व्यक्त गरिरहेर त्यो कतै अरू पार्टीमा नि रेप्लिकेट भएर अरू अराजनीतिक के अरे डेमोक्रेटिक नहुने हो कि दलभित्रको लोकतन्त्रमा सङ्कुचन आउने हो कि भनिरहेको सन्दर्भमा चाहिँ कङ्ग्रेसको अहिलेको महाधिवेशनले चाहिँ दुईवटा कुरा चाहिँ स्पष्ट के गरिदियो भने अब नेपाली जनताले चाहिँ पार्टीभित्रको लोकतन्त्रको सन्दर्भमा पनि कम्प्रोमाइज गर्नेवाला छैनन्, नेताले दिएको लिस्टमा मात्रै भोट हाल्ने छैनन्, नेता पनि तिमी प्रधानमन्त्री नै भयो भने पनि तिमीलाई पनि एब्सोल्युट मेजोरिटी एकैचोटिमा आउँदैन, तिमीले पनि गएर कार्यकर्तामा घन्टौँ नमस्ते गरेर चाहिँ भोट लिनुपर्ने हुन्छ भन्ने एक प्रकारको संस्कार सँगसँगै नेतृत्वको पुस्तान्तरणको सन्दर्भमा पनि एक प्रकारको बाजी मारेको सन्दर्भ छ। मलाई लाग्छ यसले चाहिँ समग्रमा अब राजनीतिक दलहरूभित्र पनि प्रश्न गर्ने यथेष्ट ठाउँहरू छन् र प्रश्न गर्दाखेरि राजनैतिक दलभित्रका मान्छेहरू पनि एउटा अहिले भइरहेको नेताले भन्दैमा त्यही अनुसार भोट हाल्दैनन्, उनको लिस्ट अनुसार भोट हाल्दैनन्, त्यसको अन्यत्र गएर पनि भोट हाल्न सक्छन् र उनीहरूले चाहेको मान्छे चाहिँ ल्याउन सक्छन्। त्यो सन्दर्भमा मैले हिजो पनि एउटा शब्द कोइन गरेको थिएँ, जनता जनार्दन हुन् भने जस्तै मतदाताले पनि त्यो प्रकारको विवेक प्रयोग गर्ने वातावरण आएछ। अब चाहिँ दलमा सङ्गठित हुँदैमा नेतामुखी कार्यकर्ता हुँदैन, उसले पनि पब्लिकले के भनिरहेछ, मिडियाले के भनिरहेछ, को मान्छेले मेरो एजेन्डासँग चाहिँ
एट्याच भएर काम गर्न खोज्छ होला जस्तो लाग्छ। कसको डेलिभरी जनताले बुझ्ने भाषामा कसले चाहिँ एक्सप्रेस गरिरहेछ, जनतासँग कसले चाहिँ सहकार्य तपाईँले समन्वय सङ्केत गरिरहेछ। गरेको कुरा के हो भने नेपाली कङ्ग्रेसभित्र महामन्त्रीको जुन शैलीमा दुई नयाँ अनुहार, महामन्त्री मात्रै होइन, पदाधिकारीको सबै पोस्टमा चाहिँ त्यो प्रकारको सङ्केत देखिन्छ। मेरो यसमा चाहिँ के भनाइ हो वा मेरो चाहिँ प्रश्न के हो भने व्यक्तिको परिवर्तनसँगै त्यहाँ आएको व्यक्तिले भोलिका दिनमा त्यहाँ पार्ने प्रभावको बारेमा अहिले जति हामीले प्रक्षेपणहरू, जति हामीले विश्लेषणहरू गरिराखेका छौँ, त्यो भनेको एउटा चाहिँ ओभररेटेड नेताहरूमाथि गरेको हामीले टिक्का टिप्पणी हो। यो र त्यो बहानामा भोलिको दिनमा प्र्याक्टिकली जाँदा नेपाली कङ्ग्रेस जस्तो पार्टी जुन चाहिँ सिस्टम गाइडेड पार्टी हुँदै होइन, लिडर गाइडेड पार्टी हो, त्यहाँ पार्टीको नेतृत्वले जे कुरा भन्यो त्यही हुनुपर्छ भन्ने मान्यताबाट हिँडेर आएका छन्। चाहे हिजोका दिनमा गिरिजाप्रसाद कोइरालादेखिका यताका नेतृत्वलाई हेर्नुभयो भने तपाईँ त्यो कुरा प्रष्ट देख्नुहुन्छ। अन्तिम समयमा गएर पहिलो कार्यकालमा शेरबहादुर देउवाले पनि आफूले चाहेको कामहरू गर्न थालेका थिए, गरे। जस्तै अहिले पार्टीले आफ्नै तरिकाले सञ्चालन गर्न थाले। विधि विधान एकातिर अहिले चाहिँ जितेका नेताहरू त्यतिखेर उहाँको के अरे विरोध गरे। विगतबाट चाहिँ सिकेर चाहिँ जस्तो विधि विधानका कुरा गर्ने मान्छेहरू अब जबरजस्त रूपमा उदाएका छन्। त्यो भएर मैले भने नि, अब एकैचोटि जो आउनुभन्दा अगाडि नै जो आइसकेको छ, एउटा के अरे चट्टानलाई चिरेर बाहिर निस्किसकेको छ, त्यसकै बारेमा पनि हामी नेगेटिभ टिका टिप्पणी गर्नुभन्दा नि पहिला त उसले काम गरेर हेरिदिनु पर्यो नि। मेरो विचारमा चाहिँ अब उहाँहरूले त्यो सँगसँगै फेरि उहाँहरूसँग जुन प्रेसर हुन्छ नि, त्यो प्रेसर पनि थेक्न सकिने प्रेसर होला र हिजोको नेतृत्वलाई जुन प्रकारको यसले गर्दैन, यसबाट धेरै आशा गरिँदैन भन्ने एउटा मेसेज लिएर गइरहेको थियो। आजको नेतृत्वलाई त उहाँहरूसँगको भरोसा त हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्रको मात्रै होइन नि, अहिले जुन सञ्चार भइरहेछ त्यो चाहिँ नेपाली काङ्ग्रेसको बाहिरका शुभेच्छुक, मिडिया, क्रिटिकल मास समेत सबैले चाहिँ एक प्रकारले उहाँहरूलाई अहिलेलाई बधाई दिनु भनेको त्यो के भने भोलिकोलाई प्रेसर क्रिएट गर्नुपर्ने भयो। भोलि त्यो दबाब अनुसार उहाँ अहिलेको बधाई पछिको दबाब हो र त्यो दबाब अहिलेको बधाईसँगै आएको दबाबलाई चाहिँ उहाँहरूले कार्यान्वयन गर्न सक्नु भएन भने त उहाँहरू त टोटल फेल हुनुहुन्छ। त्यसपछिको विवेचना फेरि बसेर गरौँला। तर अहिले चाहिँ मलाई लाग्छ जुन प्रकारको एउटा ऊर्जा उहाँहरूले प्राप्त गर्नुभएको छ बधाई मार्फत, त्यसलाई चाहिँ पोजिटिभली लिएर चाहिँ केही समय हेर्नुपर्ने बेला छ। मलाई लाग्छ कुनै पनि दलको नेताले त्यसरी आइसकेपछि एकलौटी रूपमा जान सक्दैन। किन भन्दा नेपाली कङ्ग्रेसको पछिल्लो चरणको तपाईँ हेर्नुहुन्छ भने गिरिजाप्रसाद हुँदाखेरिको अथवा कृष्णप्रसाद भट्टराई हुँदाखेरिको एक प्रकारको कुरा थियो। त्यो बेला धेरै के अरे मान्छेहरू मनोनितै गरेर लान सकिने अवस्था थियो। इलेक्सन मार्फत धेरै मान्छेहरू आउँदैन थियो भनेदेखि अहिले चाहिँ अब कुनै पनि दललाई, चाहे त्यो एमालेलाई होस् चाहे इभन माओवादी जस्तो दललाई पनि सामूहिक नेतृत्व बिना एक्लै हिँड्न सक्ने अवस्था नै छैन। कतिपय सन्दर्भमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अलिक कमजोर देखिनु भएको चाहिँ उहाँ एक्लै हिँड्न खोजेर नै हो। त्यो कुरा शेरबहादुरजीले पनि बुझ्नु भएको छ। जस्तो पछिल्लो चरणमा बरु उहाँले मिटिङहरू बोलाएर कन्डक्ट गर्न नसक्नु भएको अवस्था छ। तर कतिपय सन्दर्भमा सामूहिक नेतृत्वभन्दा अगाडि जान सक्नु भएको छैन। जस्तो उहाँले विभागै पनि बनाउँदै गर्दाखेरि विरोध आएपछि विथड्र गर्नुभएको छ। तपाईँले हेर्नुहोस् त्यो के हो भने सामूहिक नेतृत्वमा नगइकन सम्भव छैन। हिजोको अवस्थामा उहाँले चाहेका जस्ता मान्छेहरू अथवा उहाँकै जेनेरेसनका अलिकति परम्परावादी सोच राख्ने मान्छेहरू हुँदाखेरि त त्यो अवस्था थियो भनेदेखि आज अब अहिले मैले भने जस्तै नयाँ ऊर्जासहित आएको मान्छेले उहाँले स्वेच्छाचारी रूपमा जान खोज्नुभयो भने त्यसलाई टोलरेट गर्दैन। त्यो सम्भावना चाहिँ म चाहिँ देख्दिनँ। अहिलेको स्थिति हेर्दा पहिलो कार्यकालको अवस्थालाई हामी नजिकबाट अनुभूत गर्यो र प्रत्यक्ष रूपमा त्यसको नजिकै रहेर चाहिँ हामीले समाचार सम्प्रेषण गर्यो। संस्थापन पक्षको पनि संस्थापन पक्ष उत्तरको पनि काङ्ग्रेसको भूमिका, शैली र व्यवहारहरू हामी राम्ररी नै अनुभूत गर्न पायौँ। दोस्रो कार्यकालमा शेरबहादुर देउवा सभापतिको रूपमा विजय हुँदै गर्दा अब अहिले जुन किसिमको चाहिँ कार्य समितिको एउटा स्वरूप बनेको छ, यो स्वरूपलाई हेर्दा चाहिँ पार्टीलाई चलाउने बढी दबाब शेरबहादुर देउवामाथि बढी हुन्छ कि पार्टीमा हिजोदेखि आजसम्म विधि पद्धति प्रक्रिया र जनतासँग जोडिएका सवालमा, राष्ट्रियता सार्वभौमिकताको सवालमा, काङ्ग्रेसले लिने अडानको सवालमा जुन नेताहरूले चाहिँ
अडान उठाउँदै आएका थिए, माग उठाउँदै आएका थिए, दबाब सिर्जना गर्दै आएका थिए, तिनीहरूमाथि बढी दबाब सिर्जना हुन्छ कि पार्टी सभापतिको हैसियतमा शेरबहादुर देउवामाथि? देउबाजीलाई अब चाहिँ मैले अहिले भने सामूहिक नेतृत्वमा नगई सुखै छैन। जस्तो तपाईँको हिजो हेर्नुहुन्छ भने रामचन्द्रजी आफैसँगको सहपाठी 40% लिएर बस्नुभएको थियो वरिष्ठ नेताको रूपमा। उहाँलाई पनि देउबाजीले कतिपय सन्दर्भमा चाहिँ यसरी जान्छु भनेर भन्न सक्ने अवस्था हुन्थ्यो। उहाँको आफ्नो गुट के अरे आफ्नो एउटा समूह चाहिँ जुन 60% लिएर बस्नुभएको थियो त्यो चाहिँ एकट्ठा थियो, इन्क्लुडिङ विमलेन्द्रजी। कतिपय सन्दर्भमा शेरबहादुरजीले जे सोच्नुहुन्छ विमलेन्द्रजी लगायतको एउटा टिमले त्यही अनुसारको कार्य व्यवस्था गरिदिएर चाहिँ अगाडि जाने वातावरण थियो। आजको अवस्थामा तपाईँ हेर्नुहुन्छ भनेदेखि के देख्नुहुन्छ भनेदेखि देउबाजीलाई बाध्यता चाहिँ कमसेकम 5-6वटा त्यस्ता समूहसँग डिल नगरी अगाडि जान सक्ने अवस्था छैन। तपाईँको हेर्नुहुन्छ भने आफ्नै हिजो एकट्ठा भएको सन्दर्भमा विमलेन्द्रजीले छुट्टै चुनाव लडेर फेरि उहाँलाई सपोर्ट गरेर एउटा समूह बनाइरहनु भएको छ। त्यस्तै गरेर त्यहाँभित्र अहिले महामन्त्रीका उम्मेदवारको सन्दर्भमा जित हारको कारणले अरू 2टा गुट चाहिँ अथवा समूह एकदम स्ट्रङली बन्नेवाला छ। सँगसँगै कृष्ण सिटौलासँग उहाँले जुन एलायन्स गर्नुभएको छ त्यो समूहलाई पनि उहाँले लिएर जानुपर्ने हुन्छ। प्रकाश मानजीलाई उहाँले कतिपय सन्दर्भमा तपाईँ पनि मसँगै हिँड्नुपर्छ भनेर एउटा ऐक्यबद्धतामा ल्याउनु भएको छ, त्यो समूह छ। यस्ता धेरै समूहको बिचमा आफ्नै भित्रको यो समूहको कुरा गर्दैछु, सँगसँगै शेखर कोइरालाले 40% लिएर बस्नु भएको छ। अनि रामचन्द्र पौडेल पनि फेरि कुनै न कुनै सन्दर्भमा चाहिँ शेरबहादुरजीसँग एक प्रकारले कुनै एउटा समूहको रूपमा अथवा व्यक्तिको रूपमा नेगोसिएसनको अवस्थामा हुनुहुन्छ। उहाँ पनि एक्टिभ पोलिटिक्स हुनुहुन्छ। यो 6-7वटा समूहको बिचमा उहाँले काम गर्नु पर्दाखेरि उहाँलाई हिजो जस्तो त्यो उहाँले चाहेर र अरूले वातावरण बनाइदिने अवस्था छैन। यहाँ कसैले पनि वातावरण बनाउन खोज्यो र समूहमा डिस्कसन भएन भनेदेखि उहाँले निर्णय गरेर जान सक्नुहुन्न। त्यो लोकतन्त्रको लागि चाहिँ राम्रो हो। नेतृत्वको लागि अलिकति उहाँ कमजोर भए जस्तो देखिएला, उहाँले कन्सल्टेसन गर्नुपर्ने हुन्छ होला। तर तपाईँ हामीले खोजेको लोकतन्त्र चाहिँ हामीले खोजेको त्यस्तै हो। कसैले पनि एक्लै डिसिजन गर्दाखेरि गलत हुन्छ। त्यही भएर समूहमा मैले त यस्तो गर्न लागेँ नि भनेर समूहमा छलफल गर्दाखेरि अरूको पनि ओपिनियनले गर्दाखेरि चाहिँ त्यो डिसिजन चाहिँ सकेसम्म जनता राष्ट्र अहिले तपाईँले भने जस्तै को सन्दर्भमा चाहिँ हितमा जाने हुनसक्छ र त्यसको लागि कङ्ग्रेसमा अब देउबाजीलाई बाध्यता छ। उहाँले सामूहिक रूपमा छलफल गरेर नै नगइकन पहिला जसरी एब्सोल्युटली त्यो अधिकार लिएर जान सक्ने अवस्था छैन। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनपछि एउटा नयाँ तरङ्गमा नयाँ शैलीको नेतृत्व चाहिँ उभो लाग्दै गर्दा चाहिँ पुरानो नेतृत्व पनि तलतिर झरेको वा एक किसिमको डिफेम भएको जस्तो त देखियो, होइन र? अनि त्यो त स्वाभाविक प्रक्रिया हो नि। तपाईँको सबैले बहस गरिरहेको सन्दर्भ चाहिँ नेतृत्व, सबै नेतृत्वको देश, जनता, राष्ट्र, राष्ट्रियता, लोकतन्त्रको सन्दर्भमा कन्ट्रिब्युसनहरू हुन्छन्, यो आफ्नो बेलामा गरेका छन्, होइन? त्यो कङ्ग्रेसकै सन्दर्भमा हेर्नुहुन्छ भने अहिले मैले नाम लिएका सबै रामचन्द्र पौडेल, विमलेन्द्र नीति, शेखर कोइराला सबैले गर्नुभएको छ, रामशरण महत, अर्जुन नरसिंह केसी सबैले गर्नुभएको छ। तर सधैँ कसैले पनि गर्न सक्दैन। एउटा फेज आउँछ जसले चाहिँ बाटो प्रशस्त गरिदिएर नयाँ मान्छेलाई दिनुपर्छ र त्यही सन्दर्भमा चाहिँ आज चलिरहेको तपाईँ हामीले बहस गरिरहेको पुस्तान्तरण, विचारको हस्तान्तरण, यी सबै कुराहरू त्यसरी नै आएका थिए र कङ्ग्रेसमा मलाई लागिरहेको चाहिँ एउटा सुमधुर अहिलेको वातावरण देखिरहेको कुरो चाहिँ देश र जनताले मागेको जस्तै अब एकैचोटि पहिलो जेनेरेसनबाट दोस्रो र तेस्रो जेनेरेसनलाई नागेर चौथो जेनेरेसनमा चाहिँ अलिकति छिटो ट्रान्सफर भइरहेछ। त्यसले चाहिँ हामीलाई अलिकति एकैचोटि छिटो हुँदाखेरि अलिकति उथलपुथल हुने हो कि भन्ने अलिकति डर चाहिँ लागिरहेछ। धेरै मान्छेहरूलाई त्यो डर लागिरहेछ। तर त्यसलाई पोजिटिभली लिएर तपाईँ हामीले खोजेको जस्तो पुस्तान्तरण अलि छिटो भइँदाखेरि नयाँ विचारका अब चाहिँ तपाईँले हेर्नुहुन्छ भनेदेखि युवाहरूले राजनीतिक स्पेसै नपाउने हो कि भनेर चाहिँ सबै पोलिटिक्सबाट चाहिँ फ्रस्ट्रेट भएर जाने वातावरण थियो भनेदेखि अब बिस्तारै त्यो कुरा अझ इभन जब नेपाली कङ्ग्रेसको त्यो नेतृत्वको पुस्तान्तरण भयो, एमाले भित्र पनि मैले एउटा सञ्चार देखिरहेको छु। योगेश भट्टराईले चाहिँ अब यताको प्रभाव हाम्रो एमालेमा नि पर्छ भनेर जसरी चाहिँ उहाँले त्यसलाई चाहिँ यतातिर अपनत्व दिन खोजिरहनु भएको छ। ती सबै हेर्दाखेरि चाहिँ अब इभन प्रचण्डलाई पनि अब पर्सीको नेतृत्वमा जसरी चयन गर्दै हुनुहुन्छ त्यहाँ पनि दबाब पर्नेवाला छ।
ती सबै हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने यो सकारात्मक कुरा हो। अब युवाहरूले नि यसलाई चाहिँ अपनत्व लिएर जान्छन्। युवाहरूको मर्म र भावना अनुसारको नेतृत्वले काम गर्नुपर्छ। त्यसको लागि चाहिँ प्रशस्त वातावरण हामीले चाहेको भन्दा, कतिपय हामी भनेको तपाईँ र म भन्दा पनि लार्जर पपुलेसनले चाहेको भन्दा पनि फास्ट जसरी चाहिँ द्रुत गतिमा जुन नेतृत्व भएको छ त्यसलाई चाहिँ स्टेबल बनाएर अब अगाडि लाने सन्दर्भमा नै हाम्रो बहस हुनुपर्छ। त्यसले राम्रो गर्छ होला नै भन्ने लाग्छ मलाई। एक तरिकाले हेर्ने हो भने त शेरबहादुर देउवा त जोगिएको मात्रै हो, प्राविधिक रूपमा जोगिएको मात्रै, अदरवाइज पार्टी त एक रूपले चाहिँ शेखर कोइरालाको हातमा पुगिसकेको थियो। नेताहरूको बोली र व्यवहारमा त्यहाँनिर पनि एकरूपता देखिएन। त्यसले गर्दा पनि नेतृत्वमाथि चाहिँ भोलिका दिनमा एक दिन अगाडि एउटा बोल्ने, 2 दिन अगाडि एउटा तर्कना गर्ने, 2 दिन पछाडिको स्थिति हेर्दा चाहिँ त्यो ग्राफ हेर्दा चाहिँ त्यो सिफ्टिङ हेर्दा चाहिँ त्यो प्याराडाइमको जुन जुन ग्याप छ त्यो हेर्दाखेरि त नेताहरूले बोलेको कुरा पत्याउनु हुन्न है। नेताहरू भनेको अस्थिर हुँदा रहेछन्। त्यसमा पनि त्यस्ता लिडरसिप जुन लिडरसिपले मुलुकलाई लामो समयसम्म हाँक्यो, जुन लिडरसिपले नेपाली कङ्ग्रेसलाई लामो समयसम्म चलाइराख्यो, तर त्यस्ता नेतृत्वबाट चाहिँ आम जनता वा नेपाली कङ्ग्रेसकै डेलिगेट्सहरू अलिकति बढी चिन्तित हुन पुगे। त्यसमा चाहिँ कस्तो तपाईँले एकदम सही गर्नुभयो। कमसेकम त्यो बक्सामा मतपेटिकामा हालिसकेको मत जतिखेर त्यो तपाईँले जुन धरातलमा कुरा गर्दै हुनुहुन्छ, मत हेर्दाखेरि नेपाली कङ्ग्रेसको डेलिगेट्सहरू पुस्तान्तरण नेतृत्व हस्तान्तरणको पक्षमा रहेछन् भन्ने त देखिहाल्यो। जुन तपाईँले परिदृश्य देखाउनु भएको छ त्यो त अहिलेको सभापति बाहेक अरूको मत सेक्योर भइसकेपछिको कुरा गर्दै हुन्छ। र त्यसैबाट पनि मलाई लाग्छ युवाहरूले अहिले नेतृत्वमा गइरहेका मान्छेहरूले 2-3टा कुराहरू सिक्नुपर्छ होला। आज ती नेताहरू जसलाई तपाईँले रिफर गरिरहनु भएको छ, रातारात जसरी परिवर्तन हुनुभयो, उहाँहरूलाई जनताले जसरी प्रश्न उठाइरहेका छन् त्यो प्रश्न चाहिँ यदि मैले यस्तो व्यवहार गरेँ भने म माथि पनि उठ्छ र मेरो चाहिँ फेरि हैसियत छ के अरे खैरियत छैन है भन्ने कुरा पनि अहिलेको जो नेतृत्वमा गएका युवाहरू जुन अहिले मैले भने ठुलो दबाव र ठुलो बधाईका साथ त्यहाँ पुग्नु भएको छ, बधाईलाई मैले दबावको रूपमा प्रस्तुत गरिरहेको छु। उहाँहरूले त्यसरी नै हेर्नुपर्छ भन्ने लाग्छ। तपाईँ माथि मान्छेले किन भरोसा गर्छ भनेदेखि तपाईँलाई राम्रो भनिरहँदाखेरि तपाईँलाई दबाव पनि हो नि, त्यो नराम्रो नबन्नलाई दबाव हो। त्यस्तै बधाईको कुरा पनि त्यसै गर्ने हो। र उहाँहरूले पनि मलाई लाग्छ ती जुन पात्रहरूको कुरा गर्नु उहाँहरूबाट सिकेर मैले रातारात चेन्ज हुन हुँदैन, मैले आफ्नो स्वार्थ अथवा अरू केही कारणले गर्दाखेरि एकाएक म यता र उता हुन हुँदैन। मैले आफ्नो नीति तथा कार्यदिशा चाहिँ जुन लिएको छु त्यसलाई चाहिँ त्यही रूपले चाहिँ अगाडि लानुपर्छ भन्ने एक प्रकारको सन्देश पनि दिएको छ। म सपाट भाषा प्रयोग गर्छु। सम्भवतः यो धेरै ठाउँमा बहसको विषय पनि हो। सम्भवतः तपाईँ जस्ता पोलिटिकल साइन्सका विद्यार्थीहरूलाई चाहिँ अझै बढी चाहिँ यो हुनसक्छ होला। नेपाली कङ्ग्रेसभित्रको आन्तरिक डायनामिक्सलाई चाहिँ नजिकबाट निहाल्ने हो भने लामो समयदेखि चाहिँ गणेशमान सिंहका सुपुत्र प्रकाशमान सिंह देउवा क्याम्पकै मान्छे थिए। विमलेन्द्र निधि अपवाद बाहेक देउवासँग सधैँ नजिक रहनुभयो। चुनावको माहौल बन्दै गर्दा वा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको तयारी हुँदै गर्दा सबैभन्दा पहिले पार्टी कार्यालय खोलेर पार्टी सभापतिको उम्मेदवारी घोषणा गर्ने विमलेन्द्र निधि हुन्। विमलेन्द्र निधिले पार्टीमा अब नेतृत्व परिवर्तन हुनुपर्छ भनेर सबैभन्दा पहिला शङ्खनाद गरे। पार्टीभित्र इत्तरमा पुगिसकेपछि प्रकाशमान सिंहले एनी हाउ देउवाको विकल्प खोज्नुपर्छ भनेर सबैभन्दा बढी डङ्का पिटे। आजको दिनमा जुन परिदृश्य बन्यो पहिलो चरणको निर्वाचनपछि, दोस्रो चरणमा हेर्दा त पार्टीभित्र त गजबको सेटिङ हुँदो रहेछ, पार्टीभित्र गजबको सिफ्टिङ हुँदो रहेछ। पार्टीभित्र आम रूपमा आम निर्वाचनमा चाहिँ डमी उम्मेदवारहरू उठाइएको कुरा चाहिँ सामान्य रूपमा देखिन्छ। त्यो एक किसिमले चाहिँ चुनावी रणनीतिक रूपमा चाहिँ पाच्य पनि हुँदो रहेछ। तर पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा डमी उम्मेदवार जस्तो देखिएन। अब मलाई उहाँहरू डम्मी नै हो जस्तो चाहिँ लाग्दैन। किन भन्दा उहाँ दुईजनाकै चुनाव अगाडिको इभन विमलेन्द्र निधिको हेर्नुहुन्छ भनेदेखि त झन्डै 1 वर्ष अगाडि उहाँले यो ऐलान गर्नुभएको थियो कि म चाहिँ चुनाव लड्दैछु र त्यो कुरा शेरबहादुरजीसँग पनि गएर भने भनेर मिडियामा आएको कुरा हो। र त्यो भन्दै गर्दाखेरि उहाँको ऊ चाहिँ के थियो भनेदेखि
शेरबहादुरजी र मेरो योभन्दा अगाडि छलफल भएको थियो। अघिल्लोचोटि शेरबहादुरजीलाई मैले सहयोग गर्ने र यसपालि शेरबहादुरजीले मलाई सहयोग गर्ने भनेर म उपाध्यक्ष बस्या हो। त्यो आधारमा मैले कुरा गरेको र उहाँले चाहिँ अब एक फेर मलाई छोड भन्दाखेरि मैले चाहिँ अब अर्कोचोटि चुनाव लड्ने माहौल मेरो हुँदैन, त्यस बेला त अरू मान्छेहरू आइसक्छन्, त्यो कारणले म अहिले नै लड्छु, जे त होला भनेर तयारी गरेको छु भनेर जुन भनिसकेपछि कन्सिस्टेन्टली उम्मेदवारसम्म बनिसक्दाखेरि मलाई विमलेन्द्रजी दमी उम्मेदवार जस्तो लाग्दैन। तर सँगसँगै प्रकाश मानजीको नि कतिपय सन्दर्भमा त्यो हो। तर उहाँहरूलाई एउटा ऊ चाहिँ के रहेछ भने कहाँनिर चाहिँ अलिकति तपाईँले भने जस्तै फेरि उहाँहरू कहाँनिर चुक्नुभयो भनेदेखि उहाँहरूलाई एउटा ऊ रहेछ, अब एउटा अब के भन्ने सम्भावना चाहिँ उहाँहरूले के लागेको रहेछ भने म धेरै नै भोट ल्याउँछु र दोस्रो हुन्छु कमसेकम पहिलो नभए पनि भन्ने रहेछ। त्यो अवस्थामा अरूबाट सपोर्ट लिनलाई चाहिँ उहाँहरूले होइन हामी जो दोस्रो तेस्रो चौथो हुन्छौँ भने पनि शेरबहादुरजीको विरुद्धमा चाहिँ एकै भएर चाहिँ शेरबहादुरजीलाई यसपालिलाई हामी रिप्लेस गर्छौँ भनेर भन्नुभएको थियो। तर अनफर्चुनेटली उहाँहरू दुईजनाकै भोट कम आयो। त्यसपछि चाहिँ उहाँहरू अलिकति जुन पहिलाको स्ट्यान्ड थियो त्यसबाट चाहिँ अलिकति पछि हटेर चाहिँ हट्नुभयो। त्यसमा चाहिँ मुख्य कारण चाहिँ मलाई के लाग्छ भने कङ्ग्रेसभित्रको त्यो उहाँहरूमा मात्रै भएको होइन कि धेरै त्यो पुस्तामा रहेका 65 भन्दा माथि र 75 भन्दा तलका पुस्तामा रहेको अझ कहिलेकाहीँ केही 60 वर्ष माथिका पनि कङ्ग्रेसका आफूलाई युवा भन्ने मान्छेहरूको पनि एउटा सङ्कुचन चाहिँ के छ भनेदेखि सिनियर मान्छेलाई नै रेस्पेक्ट गर्ने होइन, अलिकति पुरातनवादी सोच, नयाँ मान्छेले एकैचोटि लिडरसिप लिनु हुँदैन, 30 वर्ष हुँदाखेरि त हुँदैन, 50 वर्ष नभइकन केन्द्रीय सदस्य पनि हुँदैन भने जस्तो भावनामा बगिरहने एउटा सोचले चाहिँ कता कता आफूले कम भोट आइरहेपछि उहाँहरूमा त्यसले चाहिँ अलिकति इन्फ्लुएन्स गर्यो कि म तपाईँलाई फेरि अर्को सवाल गर्यो कि र मैले सोचिरहेको चाहिँ अब एकातिर शेरबहादुरजी तपाईँले भने जस्तै प्रकाश मानजी नि लामो समय काम गर्नुभयो, विमलेन्द्रजी त आजसम्म पनि उहाँले उम्मेदवारीको कसरत गर्दाखेरि पनि नयाँ समूह बनाएर अगाडि नजानु भएको, शेरबहादुरजीलाई नै सहयोग गरिरहनु भएको मान्छे। उहाँलाई के सहिलो भयो होला भने शेरबहादुरजीलाई नै बरु सपोर्ट गर्दा नयाँ मान्छे आएन, बरु यता शेखरजी त केन्द्रीय सदस्य नि केन्द्रीय सदस्य मात्रै हुनुभएको, कार्यकारी भूमिकामा नगएको, कङ्ग्रेसको के अरे उता यो पदाधिकारी नभएको मान्छेलाई किन नयाँ नेतृत्व सुम्पिरहनु भनेर त्यो प्रकारको चिन्तनबाट त्यो काम भयो होला। त्यति गर्दाखेरि पनि अहिले तपाईँले भने जस्तो उहाँहरूको त्यो मुभ चाहिँ जनताले सामान्य रूपमा लिएन, जुन कुरा तपाईँले अहिले पनि भनिसक्नुभयो। तपाईँले म फेरि अर्को सपाट प्रश्न गर्छु, सुन्दा मजा नलाग्ला तर यो प्रश्न आजको दिनमा जसले मान्ने प्रश्नको रूपमा तिर्सिएको छ। लामो समयसम्म पार्टीको नेतृत्वमा रहनुभएको थियो प्रकाश मान सिंह र विमलेन्द्र निधि। भोटको रेसियो हेर्दा विमलेन्द्र निधिलाई आफ्नै मधेसका जनताले नपत्याइदिएको र गणेशमान सिंहको सुपुत्र जसलाई चाहिँ काङ्ग्रेसभित्र सम्भवतः काङ्ग्रेस इत्तरका मान्छेले पनि सबैभन्दा बढी सम्मान गर्छन्, आफ्नो पकेट मत पनि चाहिँ सुरक्षा गर्न नसकेको उहाँहरू त यति विधि नाङ्गो उदाङ्गो हुनु भएन र भने त्यसलाई पनि त्यसरी रियाक्ट गरेर फेरि अघिल्लो दिन भनेको कुरा भोलिपल्टै करेक्ट गरेर नगरिकन धैर्य गरे भए तपाईँले भने जस्तो मत भने कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, चुनाव भने हारिन्छ जितिन्छ होइन, मतदानमा गएपछि जस्तो कतिपयमा दम्ब हुन्छ होइन। तर अहिले भइरहेका प्रधानमन्त्री, अहिले भइरहेका देखिएका नेताहरूमध्ये धेरै नेताहरू चाहिँ शेरबहादुरजी चाहिँ 48 सालदेखि अहिलेसम्म जितिरहेको हो भनेदेखि प्रचण्डजी पनि कति ठाउँ हार्नु भएको छ, केपी शर्माजी नि हार्नु भएको छ, जित्नु भएको छ, अरू पनि हार्ने जित्ने हुन्छ, चुनावमा त्यो हुन्छ होइन। तर त्यति हुँदै पनि शेरबहादुरजी पनि सभापतिमा संसदीय दलमा पनि हारेर जितेर त्यस्तै गरेर आइरहनु भएको। तर त्यो चाहिँ के भने उहाँहरूले तपाईँले भने जस्तो अहिलेको इलेक्सनमा हेर्दाखेरि त्यो देखिँदै गर्दाखेरि पनि तर धैर्य गरेर अगाडि जानुपर्ने हुनसक्छ, कहिलेकाहीँ फेरि राम्रो मतले जित्न सक्नुहुन्थ्यो। तर उहाँहरूको अलिकति हतारिएको, अलिकति अतासिएको निर्णय हो कि भन्ने चाहिँ अहिले जनमानसमा छ, जुन कुरा तपाईँले नि बारम्बार मलाई त्यतातिर लैजानु अर्कोतिर लान चाहन्छु। अब डाक्टर शेखर कोइरालाको उदयको कुरा गरौँ। नेपाली कङ्ग्रेसभित्र सामान्य रूपमा हेर्दा पदाधिकारी पनि नबनेको व्यक्ति, पार्टीको एउटा सांसदको हैसियतले, पार्टीभित्र एउटा केन्द्रीय सदस्यको हैसियतले राज्यको कुनै प्रमुख जिम्मेवारी पनि वहन नगरेको व्यक्ति, शेरबहादुर देउवा इत्तर समूहमा जब सहमति बनेन त्यसपछि चाहिँ आफ्नै
भाइ दाइ दिदी बहिनीबाट सहयोग नपाएको व्यक्ति जुन एउटा नयाँ ऊर्जावान टिम लिएर फिल्डमा जानुभयो, मैदानमा जानुभयो, जुन रूपले उहाँले मत प्राप्त गर्नुभयो, यो मतको सन्देश र काङ्ग्रेसभित्र आगामी दिनमा समहाउ 15औं राष्ट्रिय महाधिवेशनका केही प्रक्षेपणहरू त हो नि, होइन र? होइन, गजबको त्यो चाहिँ अब जस्तो मलाई पनि लागिरहेको, यसरी सबैजना उम्मेदवार भइरहँदाखेरि मलाई पर्सनल्ली पनि लागिरहेको कुरो चाहिँ शेखरजीलाई त्यत्रो भोट नआउन सक्छ भन्ने मलाई पनि लागेको थियो। मैले कतिपय सन्दर्भमा उहाँको नजिकका मान्छेहरूलाई अलिकति एनालिसिस गर्ने कि अलिकति एउटा क्यान्डिडेटको लागि तयारी गर्नुहुन्छ कि तपाईँहरू यदि त्यस्तो हो भने भनेर नि जिज्ञासाहरू जाहेर गरेका थिएँ, होइन? तर त्यति हुँदाहुँदै तपाईँले भने जस्तै एउटा परिवर्तनको सन्दर्भमा चाहिँ एउटा ठुलो सन्देश लिएर चाहिँ त्यो भोट आएको छ। अझ उहाँको त अझ राम्रो के हुने रहेछ भनेदेखि दुईटै युवा आज जो महामन्त्री जितेका छन् दुईटैलाई आफ्नो टिममा राखेर लिएर गयो भए अझ त्यो भोट बढ्थ्यो कि भन्ने पनि आकलनहरू गर्न सकिन्छ कि। त्यो हुँदाखेरि तपाईँले भने जस्तै नेपाली काङ्ग्रेसभित्र चाहिँ नेतृत्व परिवर्तनको मुद्दा शेखर कोइरालाको मात्रै होइन, त्यो मुद्दा अहिले तपाईँले भने जस्तै प्रकाशमान सिंहले नि लामो समयदेखि उठाएर आउनुभयो। उहाँले संसदीय दलको चुनाव लड्दादेखि त्यो कुरा भन्दै आउनुभएको थियो, 4 वर्ष 5 वर्ष भइसक्यो। अनि विमलेन्द्र निधिले नि 1 वर्षदेखि त्यो कुरा उठाइरहनु भएको छ। र त्यो मुद्दामा ए न के न कङ्ग्रेसका धेरै मतदाताहरू चाहिँ लागेका थिए र उहाँहरूलाई चाहिँ कुन आधारमा चाहिँ कसलाई सपोर्ट गर्यो भनेदेखि चाहिँ यो भत्केला त भन्ने सन्दर्भमा चाहिँ त्यसरी आएको हो। र शेखर कोइरालाको जुन टिमको कुरा गर्नुहुन्छ त्यसले चाहिँ राम्रो देशव्यापी परिचालन गरेको रहेछ। भलै ती सबै सङ्केतहरू चाहिँ नेगेटिभ हुँदाहुँदै पनि, भलै आफूले एकट्ठा भएर जान नसकिरहँदाखेरि पनि, भलै आफू चाहिँ विरासतको पनि पूर्ण विरासत कोइराला त हो, तर कोइरालाका नाममा छोराछोरीहरू अन्तै रहँदै गर्दाखेरि पनि जुन भोट ल्याउनु भयो उहाँले, त्यो चाहिँ एक प्रकारको परिवर्तनको लागि आएको भोट थियो भन्न चाहिँ सकिन्छ। र सँगसँगै अर्को के भने फेरि यी अहिले तपाईँले उच्चारण गरे जस्तै गणेशमानजीका सुपुत्र विमलेन्द्र निधि लगायतहरू पनि एकट्ठा भए भनेर बिहानै सन्देश आइरहँदाखेरि पनि दोस्रो चरणमा नि उहाँको भोट घट्ला भन्ने अपेक्षा गर्दै गर्दा अझै 153 भोट जसरी बढ्यो उहाँको पक्षमा, त्यसले चाहिँ शेखर कोइराला पनि अब नेपाली काङ्ग्रेसमा इस्टाब्लिस भइसकेको मान्छे हुनुहुँदो रहेछ। कतिपयले त्यसलाई पत्याउन नसक्नु चाहिँ दुर्भाग्य रहेछ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। अलिकति अर्को पार्टीतिर जाउँ, नेकपा एमालेको पनि एक किसिमले अध्यक्ष बाहेक अन्य पद हेर्नुहुन्छ भने केही नयाँ फेसहरू छन्। जस्तै अब त्यहाँ महासचिवकै कुरा गर्नुहुन्छ भने शङ्कर पोखरेललाई चाहिँ ल्याइएको छ। एक तरिकाले उहाँको अनुहार र उहाँको जुन अध्ययन छ त्यसले चाहिँ काम गर्ला। अन्य मान्छेहरूको कुरालाई चाहिँ तफसिल राख्ने हो भने पार्टी अध्यक्षमा चाहिँ एक किसिमले लोकतान्त्रिक पद्धति नै अपनाइयो, हारजित जे भए पनि केपी शर्मा ओली चाहिँ जितेर आउनुभयो। काङ्ग्रेसभित्र पनि एक किसिमको दृश्य हामीले हेऱ्यौँ। राप्रपा पनि एउटा प्याराडाइम सिफ्ट गरेर परिकल्पनै नगरेको नेतालाई स्वीकार गरे। अब माओवादीको हुँदैछ लगभग लामो समयसम्म औपचारिक रूपमा पार्टीको अधिवेशनहरू महाधिवेशनहरू गर्ने, तर टिके प्रथाको उहाँहरूमा चाहिँ बढी अलिकति प्रभाव रहेछ। अहिलेको यो ठुलो दलहरूमा चाहिँ उथलपुथलको स्थिति बनिरहँदा, आन्तरिक रूपमा नेतृत्व परिवर्तनको मुद्दा जताततै चाहिँ छरिएर पुगिरहँदा माओवादी केन्द्रमा नेतृत्व परिवर्तनको मुद्दाले संस्थागत रूपमा केही फरक पार्ला र? अहिले त्यो चाहिँ देखिया छैन। तपाईँको बिहान पनि मैले रेडियोमा देव गुरुङ जो पार्टी छोडेर पर गइसकेर फेरि फर्केका मान्छे सुन्दै थिएँ। आज लेखनाथजी युवाहरूको पनि कुरा सुन्दै थिएँ। उहाँहरूमा कतिपय सन्दर्भमा अहिले पनि के अरे प्रचण्डको विकल्प छैन, पार्टीको आन्दोलनलाई अहिलेको सन्दर्भमा अगाडि लानलाई उहाँ नै आवश्यक छ भन्ने एक प्रकारको ठुलो जनमत चाहिँ त्यहाँ देखिन्छ। अब त्यो अब 2-3 कारणले हुँदो रहेछ। एउटा चाहिँ तपाईँले तल्लो तहदेखि नै अलिकति लोकतान्त्रिक अभ्यास गर्दै आउनुभयो भनेदेखि जसरी कङ्ग्रेसमा सोचेको पनि थिएन नि त, यति छिटै दुइटै त्यहाँमाथि पनि टिकटै नपाएका, ग्रुपमै नपरेका, समूहमै नपरेको मान्छे, प्रकाशमान जस्तो सानो समूहको बल्ल बल्ल त्यहाँ टाँसिएर उम्मेदवार बनेको मान्छे महामन्त्री हुन्छन् भनेर विश्वप्रकाशलाई पनि मेरो विचारमा त्यति आशा थिएन होला। तर त्यो एक प्रकारले तपाईँ हामीले नै गर्दै गएको पुस्तान्तरणको डिस्कोर्स, यी मान्छेहरू राम्रा हुन् भनेर कङ्ग्रेसभन्दा बाहिरका मान्छेले जसरी
उहाँहरूलाई बनाउँदै लानु भएको थियो। त्यसलाई मैले अहिले दबावको रूपमा नि भने, पछिसम्म त्यो दबावकै रूपमा दबावसम्मकै रूपमा काम गर्छ र गरोस् भन्ने शुभकामना हुँदाखेरि त्यो चाहिँ कसरी आयो होला भने तलदेखि नै तपाईँले कङ्ग्रेसको त देख्नु नि, मान्छेले कतिपय सन्दर्भमा खिल्ली पनि उडाए, कतिपय ठाउँमा बन्दुक चले कि निर्वाचन गर्दाखेरि त्यो हाम्रो सन्दर्भमा अलिअलि ठेलमठेल हुने होइन, अझ कतिपय तराईको एरियामा त्यो स्वाभाविक अरू निर्वाचन हुँदा नि हुन्छ, तर कङ्ग्रेसको निर्वाचन चाहिँ आम निर्वाचन जस्तै हुँदै जाँदाखेरि त्यो स्वाभाविक देखियो र अहिले परिवर्तन जुन देखियो लोकतान्त्रिक प्रक्रिया गर्दाखेरि त्यो एमालेमा नि कतिपय सन्दर्भमा देखिएन। अहिले तपाईँले शङ्कर पोखरेलको नाम लिँदै गर्दाखेरि शङ्कर पोखरेल चाहिँ हिजोको सन्दर्भमा कतिपय सन्दर्भमा उहाँलाई राम्रो मान्छे, पढ्ने लेख्ने मान्छे भन्नुहुँदाखेरि पनि पछिल्लो चरणमा चाहिँ उहाँको पढाइ चिन्तन, उहाँले प्रदेश नम्बर लुम्बिनी प्रदेशमा जसरी शासन सञ्चालन गर्न खोज्नुभयो, कुनै पनि संवैधानिक अवयवहरूलाई चाहिँ कसरी कुल्चिने, जसरी यो सङ्घीय उसमा चाहिँ उहाँका प्रधानमन्त्रीले कुल्चिन खोज्नुहुन्थ्यो, त्यहाँ पनि उहाँले त्यही सेटिङमा काम गर्न खोज्नुभएको कारणले महासचिवलाई चाहिँ अहिले धेरै मान्छेले पोजिटिभली लिइरहेका छैनन्। महासचिव बनाइरहेको मान्छे ओलीजीले आफूलाई मन परेको मान्छे ल्याए, अरूलाई उम्मेदवारी पनि गर्न नदिकन ल्याए भनेर भनिराखेको अवस्था छ। तर त्यो सन्दर्भ चाहिँ मलाई लाग्ने चाहिँ यो माओवादीमा पनि त्यो अवस्था आएन। अहिले पनि तपाईँको जहाँ चाहिँ अलिकति पनि निर्विवाद नेतृत्व ल्याउनलाई चाहिँ विवाद गरिन्छ, त्यहाँ चाहिँ अधिवेशनै रोकेर अगाडि जाने उहाँहरूको जुन एउटा डेमोक्रेटिक प्र्याक्टिसलाई चाहिँ चल्न नदिने जुन कामहरू गरिराखेको छ, त्यसले प्रचण्डको अल्टरनेटिभमा लिडरसिप आउन सक्दैन। तपाईँले भने जस्तै भीम रावल कतिपय सन्दर्भमा उहाँका कुराहरू अलि बढी एक्सट्रिम, अलि बढी मान्छेलाई चाहिँ इमोसनल उसमा खेल्ने जस्तो देखाउनुहुन्छ, अलि बढी उत्तेजना फैलाउने प्रकारको देखिन्छ। तर कमसेकम एमालेलाई स्वेच्छाचारी निर्वाचन के अरे महाधिवेशनबाट नेतृत्व आयो भन्ने जोगाउनलाई कमसेकम ओलीजी आफूलाई म इलेक्टेड भएको भन्ने बनाउनलाई त्यति भीम रावलले चाहिँ एकदम ठुलो क्रेडिट जान्छ भीम रावललाई। तर त्यति गर्दै गर्दाखेरि पनि अरू नेतृत्वमा जसरी उहाँले चाहिँ गर्न खोज्नुभयो, अरूलाई आउन दिनु भएन, त्यहाँभित्रको गुनासाहरू हेर्नुहुन्छ भने उहाँ नै बलियो हुनुहुन्थ्यो, निर्वाचन मजाले छोडिदिनु भएको भए आज शेरबहादुर देउवालाई त्यो दबाब मलाई बनाएन भन्ने अथवा मलाई स्पेस दिएन भन्ने दबाब किन छैन भने चुनावमा गएको छ, हारिस त के गर्ने भन्न सक्यो। तर केपी शर्मा ओलीलाई अहिले तपाईँको अधिवेशनबाट इलेक्टेड भएर आएको 1 महिनाको बिचमा तपाईँले हेर्नु भएको छ गुनासाहरू उहाँको पार्टीभित्रका, होइन म यो बन्थेँ, यो बन्न पाइनँ, मलाई यो कमिटीमा राखिएन भनेर उहाँले आफ्नैको क्लोज सबभन्दा नजिक भएकाहरूको पनि जुन गुनासाहरू छन्, त्यसले गर्दाखेरि चाहिँ उहाँको आफ्नै नेतृत्व चाहिँ अरू कमजोर भयो कि जस्तो लागिरहेको अवस्था छ। र त्यो कुरा उहाँलाई मात्रै होइन, भोलि प्रचण्डलाई पनि लागु हुन्छ। प्रचण्डकै सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि यस्तै गरेका कारणले प्रचण्डका कतिपय निर्णयहरू अलि अगाडि पनि उहाँले पब्लिकमै बोलेको कुरा, अब यो पार्टी त विघटन हुन्छ यस्तै गरियो भने त तपाईँ हामी कसरी अगाडि बढ्छौँ भनेर त्यो जुन गरिरहनु भएको छ, नेतृत्व नै हरेक कुरामा च्यालेन्ज गर्ने, एउटा मन्त्री बनाउने सन्दर्भमा नि जुन प्रकारको मै हुनुपर्छ भनेर, मै क्यापेबल भनेर जाने सम्भावना छ, त्यसलाई चाहिँ उहाँहरूले अरू झङ्ग्याउँछ। जब डेमोक्रेटिकल्ली इलेक्ट हुँदैन मान्छेको महत्त्व म त हुन्छ नि भन्छ। अहिले अब कतिपय मान्छेलाई काङ्ग्रेसकाहरूलाई अहिले नै केन्द्रीय समितिमा 79 जना उठेका छन्, 35 जनाको मतगणना भइरहेछ, कतिको मत त्यहीँ आइरहेछ। जनताले तिमीलाई कहाँ राखेका छन् भनेर उसले आफैले हेर्न पाउँछ। नेतृत्वले कहिलेकाहीँ सम्झाइदिनु त जतिसुकै तिमी पपुलर भने पनि तिम्रो भोट त यति हो नि भनेर देखाउन सक्ने अवस्था भयो नि त कङ्ग्रेसमा त, होइन? त त्यो अवस्था चाहिँ एमालेमा अथवा माओवादीमा नहुँदाखेरि चाहिँ नेतृत्वलाई बढी प्रेसर हुन्छ, उहाँहरू अरू कमजोर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू कमजोर हुनु भनेको फेरि उहाँहरूले डिसिजन एउटा लोकतान्त्रिक तरिकाले गर्न नसक्नु भनेको चाहिँ फेरि समग्रमा चाहिँ पार्टी सिस्टम कमजोर हुनु हो र त्यसले चाहिँ लोकतन्त्र तपाईँ हामीले कुरा गरिरहेको कुरालाई हिट गर्छ। र त्यो भइसकेपछि फेरि तपाईँले भने जस्तो राष्ट्रियता जनजीविकाको सवालमा पनि पार्टीले स्पष्ट लाइन लिन सक्दैन। त्यही भएर अहिलेको सन्दर्भ लोकतान्त्रिक प्रणालीलाई संस्थागत गर्ने र सम्वर्धन गर्ने सन्दर्भ हो। त्यो सन्दर्भमा अहिलेको महाधिवेशनहरू त्यतातिर गइदिए भए हुन्थ्यो भन्ने तपाईँको पनि चाहना, मेरो पनि चाहना। कतिपय कुरा राम्रा भएको छन्, कतिपय नराम्राबाट सिकेर अगाडि जानुपर्छ। म चाहिँ अलिकति आशावादी नै छु। तपाईँले यति भनिरहँदा फेरि राष्ट्रिय राजनीतिमा प्रतिस्पर्धाको कुरा त पहिलो लाइनमै आउँछ। अल्टिमेटली राजनीतिक दलहरू चाहिँ गएर चाहिँ आम जनताको बिचमा चुनिनुपर्ने, छानिनुपर्ने र जनताको बिचमा गएर टेस्टेड हुनुपर्ने। त्यहाँ बिक्ने भनेको लिडरसिपको डाइनामिक्सले, लिडरसिपको शैलीले, पार्टीको सिद्धान्त विचार र आम जनतासँग जोडिएको कुराले। यी यावत कुराहरू गत निर्वाचनको
ट्रेन्डलाई हेर्ने हो भने नेपाली कांग्रेस कुन पोजिसनमा थियो, लिडरसिपको भूमिका के थियो भन्ने कुरा स्पष्ट छ। अहिले जुन प्रकारको लिडरसिप चेन्ज भएर आएको छ, झट्टै हेर्दाखेरि नेपालको राजनीतिक दलहरूमा सबैभन्दा व्यवस्थित, अलिकति बढी चलायमान र पार्टी प्रणालीमा चाहिँ बढी अभ्यस्त भएको पार्टी चाहिँ नेकपा एमाले देखिन्छ। जनयुद्धपछि आए खुला राजनीतिमा आएपछि माओवादी केन्द्रको एउटा हाइप थियो, तर यो 10-15 वर्षको बिचमा माओवादीको एउटा स्थिति बन्यो कि एकपछि अर्को गर्दै कमजोर हुँदै गए, नेताहरू त्यहाँबाट पलायन हुँदै गए, आफ्नो भविष्य अन्यत्र खोज्दै गए। यस अर्थमा हेर्दा ठ्याक्कै नहोला भोलि, तर पहिलो नजर हेर्दा चाहिँ राष्ट्रिय राजनीतिमा प्रतिस्पर्धा भनेको नेपाली कांग्रेस र नेकपा एमाले बीच हुने देखिन्छ। गत निर्वाचनको ट्रेन्ड र टेन्डेन्सी, अहिलेको लिडरसिपको अवस्था हेर्दा नेपाली कांग्रेसले एमालेसँग प्रतिस्पर्धा गर्दा अहिलेको नेतृत्व नेकपा एमालेको नेतृत्वसँग प्रतिस्पर्धा गर्नको लागि लायक छानिएका छन्। त्यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ। अघिल्लो निर्वाचनलाई रिकल गर्दाखेरि तपाईँले अब सिनारियो क्लियर छ। अघिल्लो निर्वाचनमा केपी शर्मा ओलीले जुन नारा लिनुभएको थियो राष्ट्रवादको, त्यो राष्ट्रवाद पनि अलिकति लिमिटेड राष्ट्रवादको नारा लिएर अगाडि जाँदाखेरि उहाँ असाध्यै पपुलर हुँदै गर्दाखेरि पनि उहाँले नेकपा माओवादीसँग एकता नगरेको भए त 3 वर्ष सत्तामा रहनुहुन्थेन। भोटैको कुरा गर्नुहुन्छ भने त्यो बेलामा पनि कांग्रेस र एमालेको, तपाईँले भने जस्तै कांग्रेस अलिकति मास बेस पार्टी हो, ऊ क्याडर बेस सङ्गठित पार्टी भन्दै गर्दाखेरि पनि त्यो बेलामा त्यति पपुलर केपी शर्मा ओलीले पाएको भोट भने कांग्रेसले भन्दा 35,000 बढी हो समग्रमा। देशव्यापी रूपमा समानुपातिमा आएको भोट भने त्यो काउन्ट गर्ने भोटहरू हो, त्यो सबै पार्टीलाई छानेर हालेको छ। उम्मेदवार नभएको ठाउँमा पनि पार्टीलाई हाल्न भोट पाइन्थ्यो। त्यो भोट हेर्नुहुन्छ भने कांग्रेसले भन्दा त्यो बेलामा ल्याएको भोट 35,000 बढी हो। 31,38,000, 31,73,000 जस्तो लाग्छ मलाई। 31 हो अथवा 33 हो, त्यो मैले कन्फ्युज भएँ। तर एउटा कुरा के हो भने 35,000 बढी हो। र त्यो कारणले गर्दाखेरि तपाईँले भने नेकपा एमाले र नेपाली कांग्रेसकै कम्पिटिसन होला, तर त्यो 35,000 मध्ये अहिले समानुपातिकमा पनि कमसेकम माधव नेपाल लगायतका मान्छेहरू गइरहँदाखेरि त ल एकदमै कम रेटिङ गरे नि 2 लाख 3 लाख भोट त गयो होला उतातिर। अरू बढ्लान् बेग्लै कुरा भयो होइन, अरू ल्याउनु भयो होला अरू पार्टीबाट, तर त्यति भोट त चोइट्यो होला। त्यो हुँदाखेरि समानुपातिकमा कांग्रेसलाई यसपालि 1 नम्बरमा राख्नलाई कसैले पनि रोक्न सक्दैन। र अर्को सन्दर्भ चाहिँ के छ भने धेरै सिटहरू पोर चाहिँ योभन्दा अघिल्लो चुनावमा चाहिँ फर्स्ट पास द पोस्टमा जहाँ 1 भोट 2 भोटले 15 भोटले 20 भोटले जित्न सक्ने अवस्था हुन्छ। त्यसमा चाहिँ एउटा पार्टी चाहिँ एकदम मलिन अनुहारसहित राष्ट्रियताको सवालमा पनि आफूलाई कमजोर जस्तो भएर प्रस्तुत गरिरहेको पार्टी, अर्को चाहिँ राष्ट्रवादको एउटा जुझारुपन सहित आएको चाहिँ नेतृत्व हुँदै गर्दाको पार्टीमा त्यसरी चाहिँ उहाँहरू 90 कति सिटमा गर्दाखेरि 80 सिटमा चाहिँ प्रत्यक्षमा जित्नु भएको थियो फर्स्ट पास द पोस्टमा होइन। त्यो कारणले ठुलो भइरहेको अवस्था हो। त्यो हुँदाखेरि तपाईँले भने जस्तै समानुपातिकमा डेफिनेटली कांग्रेस र एमालेकै प्रतिस्पर्धा होला, तर फर्स्ट पास द पोस्टमा आउँदाखेरि यसपालि अनफर्चुनेटली अहिलेको परिस्थितिमा हेर्नुहुन्छ भनेदेखि कांग्रेसको एउटा नयाँ उभारसहित नयाँ नेतृत्व आइरहेको अवस्था, एमाले चाहिँ एक प्रकारले टुक्रिएर चाहिँ इलेक्सनमा जानु परेको अवस्था गर्दाखेरि त्यहाँनिर चाहिँ अलिकति यता तलमाथि हुन्छ। त्यो कुरा स्वाभाविक हो पार्टी फुटिसकेको अवस्थामा जस्तो लाग्छ। तर त्यति गर्दा गर्दै पनि चुनावी प्रतिस्पर्धा चाहिँ कांग्रेस र एमाले बीच होला, तर अहिलेको नयाँ उभार सहितले गर्दाखेरि चाहिँ एमाले भित्र पनि अब चाहिँ कांग्रेसले चाहिँ यो ट्रान्सफर गर्यो, हामी यो गर्न सकेनौँ भन्ने एक प्रकारको हिन्ताबोध। जस्तै अब भीम रावलै कसरी चुनावमा जानुहुन्छ होला, जस्तै योगेश भट्टराई नै कसरी जानुहुन्छ होला, अरू जो महासचिवका लागि एस्पिरेन्ट थिए उहाँहरूलाई पनि त्यो प्रकारको उहरू छन्। जस्तो अब त्यहाँका होनहार भनिएका महिलाहरू जो चाहिँ उपमहासचिव अथवा महासचिवमै कम्पिटिसन गर्छु भन्नुहुन्थ्यो, उहाँहरूलाई महिला कोटामा राखेर छोडिदिएको छ होइन। समावेशिताको सन्दर्भमा पनि एमाले अहिले जस्तो अब कांग्रेसमा चाहिँ सबै 8वटा सेक्टरबाट उपमहासचिवहरू इलेक्टेड भएर आए, धेरै नयाँ अनुहार आए, एकजना पनि छैन पुरानो अनुहार। यतातिर त्यो अवस्था नआइरहँदाखेरि चाहिँ कता कता नेतृत्वमा पनि अलिकति हामी यति गर्न सकेनौँ भन्ने भावनाले जानुपर्ने अवस्था छ। तर ठुलो पार्टीको रूपमा चाहिँ त यिनीहरू दुईटा नै पार्टी हुन् अहिलेको सन्दर्भमा कम्पिटिसन गर्ने, त्यसको लागि कांग्रेस कामयाबी भएको छ भन्ने लाग्छ मलाई। राष्ट्रिय एजेन्डाका प्राथमिकताका सवालमा हेर्दा दलहरूको अहिलेको प्राथमिकता चाहिँ
त्यति स्पष्ट नदेखिएको स्थिति हो। अब त्यसलाई पनि अब कसरी भन्ने हामीले पनि होइन। तपाईँले भने जस्तै प्राथमिकता 6 दलहरूले आफ्नो घोषणापत्र मार्फत एक थरी भनेका छन्, जनताको चाहना एकातिर छ, तैपनि तर दलहरू चाहिँ के गरिरहेछन् भने घोषणापत्र अनुसार काम गरिरहेछन्, त्यो चाहिँ गरिरहेको छैनन्। त्यो चाहिँ तपाईँले भने यथार्थ हो। त्यही भएर उहाँहरूले जुन इन्भिजन गर्नुभएको छ, है तपाईँको इन्डिकेसन मलाई लाग्छ कङ्ग्रेस भनिसकेपछि तपाईँले एउटा उसको पोलिसी यो हुनुपर्छ, यो हुन्छ होला भन्ने अनुमान गर्नुहुन्छ। कम्युनिस्ट भनेपछि यो हुन्छ, यो हुनुपर्छ भन्ने अनुमान गर्नुहुन्छ। त्यही प्रकारको नेतृत्वको आशा गर्नुहुन्छ, त्यही प्रकारको नीति कार्यक्रमको आशा गर्नुहुन्छ। तर त्यहाँनिर चाहिँ तपाईँले भने जस्तै कतिपय सन्दर्भमा चाहिँ कुठाराघातहरू भएका जस्तो देखिन्छन्। त्यतातिर इन्डिकेट गर्दाखेरि चाहिँ अब तपाईँ हामीले पनि के चाहिँ उ गर्नु पऱ्यो भनेदेखि समग्रमा त्यसलाई पनि आम रूपमा छलफलमा ल्याइराख्नु पऱ्यो कि कङ्ग्रेस भनेको यस्तो हो, उसले इन्भिजन गरेको पोलिसी यो हुनुपर्ने हो, यहाँतिर डाइल्युट भइरहेछ। हामी पनि कतिपय सन्दर्भमा जनरल पब्लिक पनि खासै फरक छैन। भोटरको रूपमा हेर्नुहुन्छ भनेदेखि तपाईँ हामी शुभेच्छुकको रूपमा हेर्नुहुन्छ भने पनि पार्टीको आइडियोलोजी र तपाईँ शुभेच्छुकमा कहाँनिर तारतम्य छ त्यो क्वेसन गर्ने बेला आछ। नेपाली काङ्ग्रेसको शुभेच्छुक हुँ भन्छ, ऊ माओवादीको शुभेच्छुकभन्दा फरक पनि छैन, राप्रपाको शुभेच्छुकभन्दा फरक पनि छैन। कसरी हुनसक्छ? त्यो पनि समग्रमा प्रश्न गर्ने बेला आछ। जस्तो तपाईँको हेर्नुहुन्छ भनेदेखि अब विचार र उसको दृष्टिकोणले हाम्रो कतिपय अहिले एमालेमा चुनिएका मान्छेहरू, इभन कङ्ग्रेसमा अहिले चुनावमा उम्मेदवार दिएर भोट गणना भइरहेका मान्छेहरूको चाहिँ विचार सिद्धान्त पार्टीभित्र फिट हुने कि नहुने त्यो क्वेसन कहिले पनि गरिरहेको छैनौँ कि हामीले। यसले यतिले जित्यो अथवा यसलाई मनोनित गरेर ल्यायो भनेर हामी त्यहीलाई संसार बनाएर गइरहेको छौँ। तर त्यसप्रति हामीले खासै चासो दिइरहेका छौँ। त्यही भएर पार्टीहरू सुधार्ने सन्दर्भमा म त फेरि पनि भन्छु, कङ्ग्रेसको सन्दर्भमा जुन तपाईँ क्रिटिकल मास मिडिया कङ्ग्रेसभन्दा बाहिरका मान्छेले जुन शुभेच्छासहित जुन एउटा दबाब सिर्जना गर्नुभएको थियो त्यो कमसेकम एक हदसम्म आयो भनेर देखिरहेछ अहिलेको परिणामले। भने उहाँहरूको नीति र कार्यक्रमको सन्दर्भमा त्यही प्रकारको दबाब बनाउनु पर्यो। त्यसको लागि चाहिँ तपाईँ पनि त्यो बारेमा सुसूचित हुनु पऱ्यो। तपाईँले नि कङ्ग्रेसको घोषणापत्र, उसले लिनुपर्ने नीति, उसलाई जनताले देख्न चाहेको एउटा रूप, त्यो बारेमा पनि छलफल गराइदिनु पर्यो। त्यसको बारेमा त्यसपछि छलफल गराए मैले पनि अपडेट हुनु पाउँछु, जनता पनि सुसूचित हुनु पाउँछन्। त्यो अवस्था पनि सिर्जना गर्यो भने एक प्रकारको दबाब होला। त्यो भएन भने चाहिँ उहाँहरू के म चाहिँ कम्युनिस्ट हुन नपाउने, अथवा म चाहिँ काङ्ग्रेस हुन नपाउने, अथवा म चाहिँ राप्रपा, त्योभित्र त केही लुकिया छ नि त। राप्रपा भन्दै गर्दा कस्तो देखिनुपर्छ तपाईँ हामीले इमेजिन गरेका हुन्छौँ, कङ्ग्रेस भन्दा कस्तो देखिनुपर्छ इमेजिन गरेका हुन्छौँ। तर हामी त्यो बारेमा बहस कम भइरहेछ। त्यतातिर पनि मलाई लाग्छ अब बहस केन्द्रित गरेर यहाँहरूलाई सच्याउनुपर्छ। किन भन्दा पार्टी नसचिकन हाम्रो तपाईँले अहिले सुरुमा उठा जस्तै धेरै कुराहरू गोलमटोल नै भइरहन्छन्। अब पार्टी लोकतन्त्रको लागि पर्यायवाची भए हामी लोकतन्त्रभन्दा बाहिर जान सक्दैनौँ। त्यही भएर पार्टीभित्रको आन्तरिक मात्रै होइन कि पार्टीको ओभरअल आइडियोलोजी प्रोग्रामदेखि सबै कुरामा पनि त्यसलाई ट्र्याकमा ल्याउने जिम्मेवारी पनि अब क्रिटिकल मास, तपाईँ मिडिया, बौद्धिक वर्गको पनि हो है। त्यसमा चाहिँ त्यसै गरी जानुपर्छ होला। कस्तो भयो भने डाक्टर साहब अहिले आएर चाहिँ अब काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिले खासै फरक नपारे तापनि लोकतान्त्रिक एउटा डेमोक्रेटिक फोर्सको हैसियतले मुलुकभित्र एउटा क्रिटिकल स्थितिमा एउटा अहम भूमिका हुँदो रहेछ। त्यो भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गर्नुपर्ने टाइम एन्ड एगेन चाहिँ अवस्था आएको छ र भोलिको दिनमा पनि सम्भवतः एउटा फरक परिस्थितिमा हामी जाँदा पनि त्यो देखिन्छ होला। तर सवाल के हो भने मुलुकको सामु देखिएका चुनौतीहरूको सवालमा अहिलेकै कुरा गरौँ न। राजनीतिक दलहरूको प्राथमिकतामा न संसद परिरहेको देखिन्छ, न सरकार परेको देखिन्छ, न व्यवस्थापिकाको स्थिति त्यही छ, कार्यपालिकाको स्थिति त्यही छ, न्यायपालिकाको स्थिति त्यही छ। र सबैभन्दा बढी अहिले चिन्ताको विषय के हो भने आन्तरिक रूपमा मजबुत र बलियो नभइरहेको स्थितिमा हामी मजबुत नभइदिँदा चाहिँ जुन प्रकारले आन्तरिक अन्तर्राष्ट्रिय शक्तिहरूको जुन चासोको केन्द्र नेपाल बनेको छ त्यसको वरिपरि हामी घुमिरहेका छौँ। दलहरू अन्य विषयहरूलाई तफसिलका विषयहरू बनाइरहँदा दलहरूको प्राथमिकता र मोस्ट डिबेटिङ थिङ्स भनेको एमसिसी भइदिएको रहेछ। झट्टै हेर्दा चाहिँ दलहरूलाई चाहिँ यो हाड जस्तो भएको छ, चपाउँ गालामा अप्ठ्यारो पार्ला कि नचपाउँ ओहो अप्ठ्यारो भयो कि। दलहरू आफैले निम्त्याएको यो
पहिरो हो मुलुकको लागि? अब तपाईँले एमसिसीको सन्दर्भ चाहिँ तपाईँले भने जस्तै अलिक बढी यसलाई गिजोलियो। अब यो नगिजोलिकन तार लगाइदिनु पर्थ्यो। यसले यस्तो प्रकारको वितृष्णा जनसमक्ष पुर्याउनुमा दलहरूको मुख्य भूमिका छ। उहाँहरूले लिङ्गरिङ गरेकै कारणले उहाँहरूले यसलाई चाहिँ त्रिपक्षीय एउटा त्रिकोणबाट चाहिँ यसलाई चाहिँ तानेर गिजोलेकै कारणले आज यो स्थितिमा पुगेको हो भन्ने लाग्छ। त्यसलाई चाहिँ उहाँले जति छिटो सल्टाउनुहुन्छ त्यति नै जनताको उहाँहरूप्रतिको चाहिँ जुन वितृष्णा हो त्यो कम भएर जान्छ भन्ने लाग्छ। तपाईँको एमसिसीको सन्दर्भलाई हेर्दाखेरि चाहिँ तपाईँले अहिले कुरा उठाउनु भएको जस्तै त्यसलाई बढी गिजलिरहँदाखेरि चाहिँ अब त्यो चाहिँ हाम्रो जियो पोलिटिकल भू राजनीतिक मामला बनिसक्यो। त्यसलाई अझै पनि तपाईँले छिटो सल्टाउनु भएन भनेदेखि चाहिँ अरू त्यसले चाहिँ जनसमक्ष विग्रहको अवस्था जनता जनतामै फाइट हुने अवस्था आउन सक्छ। हाम्रोमा के भइदियो भनेदेखि हाम्रो नेपाली समाज कतिपय सन्दर्भमा अलिकति यो अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा अलिकति डिभाइडेड छ। हामीमा कुनै छिमेकीको बारेमा एकदमै सकारात्मक सोच छ भने कुनै छिमेकीको बारेमा सँगै बस्न पनि पर्ने तर अलिकति जहिलेसुकै अलिकति कुण्ठा अलिकति त्यसको बारेमा चाहिँ अलिकति आलोचनात्मक चेत अलिक बढी छ। र त्यही सन्दर्भमा चाहिँ तपाईँले त्यसलाई चाहिँ जब गिजोल्याउनुहुन्छ राजनीतिक दलहरूले नेतृत्वले, अहिले मैले नाम लिएका कतिपय पात्रहरू पनि त्यसमा संलग्न भए सुरुमा त्यसको कारणले चाहिँ गर्दाखेरि चाहिँ अब झट्ट हेर्दाखेरि तपाईँको त्यो एमसिसी भने धेरै ठुलो पैसा पनि होइन, नेपालको आफ्नै उसबाट खर्च गर्न पनि सकिने कुरा हो र त्यसले सब्सट्यान्समा धेरै परिवर्तन ल्याउँथ्यो कि ल्याउँथेन। तर जब गिजोलियो अहिले चाहिँ यो अहिले मैले भने जस्तै दुईवटा शक्ति कहिलेकाहीँ तिनटै शक्तिको चाहिँ यो चाहिँ एउटा प्रेस्टिज इस्यु उहाँहरूको चाहिँ आफ्नो के अरे मैले गरिनँ भनेदेखि म त सकिहालेँ त जसरी नि गर्नुपर्छ, ठुलो होस् कि सानो होस् तर मैले यो गर्नै पर्छ भन्ने भावना चाहिँ उजागर भएर गएको कारणले चाहिँ अरू कम्प्लिकेटेड भइरहेछ। यसलाई छिटो सल्टाएर अनि नयाँ दिशामा लगियो भनेदेखि जनताको त्यो राजनीतिक दलप्रति हेर्ने दृष्टिकोण पनि अलिकति सकारात्मक भएर जाला। नत्र भने चाहिँ तपाईँले सडकमा पेटीमा जुन दिनदिनै जुलुस दिनदिनै यसको पक्ष र विपक्षमा जुन बहस देखिन्छ त्यो चाहिँ कहिलेकाहीँ यथार्थभन्दा बाहिर अलिकति बढी एक्जाजरेसन गरेको अलि बढाइ चढाइ गरेको भाषामा चाहिँ व्यापक भइरहेछ। त्यसले राम्रो गरिरहेछ। तपाईँले यति भनिरहँदा के देखिन्छ भने एमसिसी नलिने हो भने चाहिँ सम्मानपूर्वक हामी यसले लिन सक्दैनौँ भन्न सक्ने लायकत किन नपुगेको, राजनैतिक दलहरू हिजो कमिट गर्दा जुन टर्म्स एन्ड कन्डिसनमा सिग्नेचर गरेका थिए त्यतिखेर हाम्रा दलका नेताहरू जुन टर्म्स एन्ड कन्डिसन अहिले पब्लिक डिबेटका इस्युजहरू बनेका छन् यी इस्युजहरू सेटल डाउन नगरिकन गर्दा चाहिँ भोलिका दिनमा एउटा थरी यो पास गराउँदा त्योभित्र अवसर देखिरहेका छन्, पास गराउँदा चाहिँ त्योभित्र अवसर देखिरहेका छन्। एउटा थरी फलानुले पास गरायो भने त्यसपछि चाहिँ यसमा मैले अवसर खोज्छु भनेर कुरेर बसिरहेका छन्। यो त ठ्याक्कै कस्तो स्थितिमा पुग्यो भने राजनीतिक दलहरू आफैले खनेको कुवाभित्र पासो लाएर चाहिँ झर्ने स्थिति आयो। मैले त्यही भने त्यही भएर यसलाई उहाँहरूले नै सल्टाउनुपर्छ। जस्तो तपाईँको हेर्नुहुन्छ भनेदेखि जतिखेर यसलाई साइन गरियो त्यो बेलामा बाहिर आएको अनुसार चाहिँ उहाँहरूले संसदमा लाने सन्दर्भमा जति सजिलै त्यसलाई चाहिँ स्वीकार गरेर जानुभयो त्यो बेलाका ब्युरोक्रेसी सचिव स्तरमा पनि होइन यो भइहाल्छ भनेर जसरी चाहिँ कानुन मन्त्रालय मार्फत त्यसलाई चाहिँ एउटा पार्टी बनाइयो, पाटो बनाइयो। त्यो बेलामा नै सबभन्दा बढी घनीभूत छलफल हुनुपर्थ्यो र आज जस्तो सर्वदलीय बैठक त्यही बेलामा गरेर यसलाई कसरी लाने भनेर त्यही अनुसारको टर्म कन्डिसन बनाएर अगाडि बढायो भए हुन्थ्यो। इन बिट्विन पनि तपाईँको हेर्नुहुन्छ भने यसलाई पास गर्ने सन्दर्भमा जस्तो अब योभन्दा अघिल्लो सरकार जुन चाहिँ झन्डै 3.5 वर्ष 40 महिना बस्यो उसले पनि यो बारेमा टाउको मात्रै हल्लायो तर एक स्टेप पनि अगाडि लगेन। उसले पनि यसैमा चाहिँ अब तपाईँले भने जस्तै गर्दा फाइदा छ कि नगर्दा फाइदा छ भनेर नै त्यही हेरेर बसिरह्यो र त्यसपछिको स्थिति त झन् अहिले चाहिँ सरकार नै अब यसरी बनिराखेको छ कि त्यहाँको 4वटा पार्टी त्यहाँभित्रको आफ्नै पार्टीभित्र पनि कङ्ग्रेसभित्र पनि त्यसबारेमा मत ऐक्यता नदेखिनु यी सबै कारणले चाहिँ अरू धेरै गिजलिरहेको छ। त्यो सन्दर्भमा चाहिँ मलाई लाग्छ पहिलो कुरा चाहिँ परराष्ट्र यस्तो मामलामा चाहिँ अहिले भने जस्तै सानो होस् कि ठुलो होस् अब अमेरिकाले इस्यु बनायो कि
उसलाई त्यो 55 अरब रुपियाँ नेपालले खर्च नगर्दा केही हुने नै होइन, नेपाललाई 55 अरब नहुँदा हामी एकदम भोलिदेखि टाट पल्टिने पनि होइन। तर अहिले अमेरिकाले इस्यु बनाइसकेपछि अब अमेरिकासँगै उनका एलायहरू चाहिँ अब नेपालले हामीलाई साँच्चीकै इग्नोर गर्न खोज्या हो त भनेर एक प्रकारले अगाडि जाला कि भन्ने एउटा सेक्टरको चाहिँ धारणा आइरहेछ। त्यही भएर यसलाई सिध्याउँ, पास गरौँ भन्ने छ भनेदेखि अर्को सेक्टर चाहिँ अमेरिकालाई यहाँबाट फेल गर्न सकियो भनेदेखि चाहिँ यहाँबाट उठाउन सकिन्छ, त्यसपछि अर्को हामीले चाहेको शक्तिको चाहिँ बोलवाला गर्न सकिन्छ भनेर अर्को शक्ति लागिरहेछ। यो साँच्चीकै भन्यो भने हाम्रो जस्तो सानो देशको लागि, सानो इन द सेन्स दुईवटा ठुला देशको बिचमा रहेको र आफूले आफूलाई कमजोर भनेर चाहिँ बेला बेलामा हाम्रो त्यो हीनताबोधको शैलीमा प्रस्तुत हुने हाम्रो नेतृत्वको कारणले मैले सानो भनिरहेको छु। सानो चाहिँ होइन, हामी धेरै देशभन्दा ठुलो देश हौँ भूगोल र जनसङ्ख्याको आधारमा। त्यो साइकोलोजीको देशले चाहिँ यस्ता कुरामा सधैँ रहिरहनुभन्दा यसलाई चाहिँ एउटा सेफ ल्यान्डिङ गरेर अगाडिको बाटो तय गर्नुपर्छ। पैसाको हिसाबले तपाईँ हेर्नुहुन्छ भनेदेखि कतिपय विभिन्न कन्डिसनका लोनहरू भन्दा यो चाहिँ अनकन्डिसनल ब्याज रहितको लोन राम्रो देखिन्छ। तर संसदमा जाने सन्दर्भमा जुन एग्री गरियो त्यो बारेमा छलफल गरेर त्यही बेलामा टुङ्गाइदिए भए हुन्थ्यो। अब चाहिँ भइसकेको सम्झौतामा अडान लिएर जसरी अमेरिका बसिरहेछ सबभन्दा सुपर पावर, र त्यसको फरमा जुन हाम्रो नेपालको शक्ति छ जसले चाहिँ जसरी नै यसलाई लान्छु भनिरहेछ, त्यसलाई एकोमोडेट नगर्दा के हुन्छ भन्ने कुरामा पनि हाम्रो स्टेट क्लियर छैन। र गर्दा के हुन्छ, अर्को शक्तिले त्यसलाई हेर्छ, कसरी हेर्छ भन्ने पनि त्यो दुईटाको बिचमा पनि एक प्रकारको हाम्रा नेपाली फोर्सहरू चाहिँ बसेर छलफल गरेर अगाडि गइदिए भए हुन्थ्यो। तर पार्टीभित्र पार्टीका नेता एक प्रकारले एकै ठाउँमा छन् जस्तो देखिन्छ, तर हरेक नेताको चाहिँ आफ्नै वरिपरिका मान्छेहरू कोही न कोहीले चाहिँ त्यसको विरोधी भावनाहरू पनि पलाएर राखेर बसिरहेका छन्। त्यसलाई समायोजन गरेर अगाडि बढेर यसलाई चाहिँ निर्णयमा लानु नै सबभन्दा उपयुक्त हुन्छ। जति सक्यो छिटो यसलाई निर्णयमा लाँदाखेरि जति फाइदा हुन्छ नेपाल जस्तो देशलाई, जति लिङ्गरिङ गर्यो त्यति घाटा नै छ। अन्तिम प्रश्न गर्छु डाक्टर साहब, संसदभित्र यो प्रवेश गर्ला वा नगर्ला एउटा पाटो रह्यो, तर राजनैतिक दलहरू जुन अहिले तर्कना पेश गरिरहेका छन्, यो तर्कना हेर्दा संसदमा पुगेर यो पास वा फेल पक्कै केही एउटा कोर्स लिएला, संसदबाट पास वा फेल जेसुकै भए त्यसपछि बल्ल मुलुकको राजनीतिले एउटा पुनः कोर्स समात्नेछन् र त्यसपछि चाहिँ फर्दर राजनीतिक अगाडि बढ्नेछन्। त्यही हो अहिलेको स्थिति। अब मलाई के लागिरहेछ भने अहिलेको सरकारले यदि सहमति भएन आफ्नै आन्तरिक रूपमा पनि र विपक्षीले पनि एक प्रकारको ग्रिन सिग्नल दिएन भने यसलाई संसदमा लाँदैन। त्यो चाहिँ इन्डिकेसन कहाँबाट आइसकेको छ भने अमेरिकाले पनि अस्ति भर्खरै उनीहरूको आफ्नो बैठक हुँदै गर्दाखेरि चाहिँ केही समय नेपाललाई टाइम बाई गर्नु देखा। त्यो हुँदाखेरि कता कता इलेक्सन पछिको पार्लियामेन्टमा पो लान्छ कि भन्ने एउटा शङ्काको सुविधा चाहिँ अमेरिकाले एक प्रकारले ग्रिन सिग्नल दिएको कारणले देखिन्छ। र यहाँ पनि तपाईँको हेर्नुहुन्छ भनेदेखि अहिलेको नेतृत्वलाई गाह्रो के छ भने तपाईँले एउटा सेक्सन चाहिँ यो सपोर्ट गर्दाखेरि पनि विपक्षमा जाने, यसको विरोध गर्दा पनि विपक्षमा जाने एउटा ठुलै सेक्सन चाहिँ देखिरहेको सन्दर्भमा चाहिँ मलाई लाग्छ चुनावको अगाडि भर्खरै चुनाव गर्ने अवस्थाको अगाडि चाहिँ त्यसरी उहाँहरूले छलफल गर्नुहुन्छ र आज पनि छलफल छ, सर्वदलीय बैठक भइरहेको होला। मलाई चाहिँ के प्रिडिक्सन लागिरहेछ भनेदेखि जुन ग्रिन सिग्नल अमेरिकाबाट आइरहेछ, जुन सिग्नल अमेरिकाबाट आइरहेछ त्यसले हेर्दाखेरि चाहिँ अहिले यदि टसमसको स्थिति हुने अवस्था भयो भनेदेखि मलाई लाग्छ शेरबहादुरजीले यसलाई संसदमा लाने साहस गर्नुहुन्न। केही समय डिले भएर जाने सम्भावना, केही समय बाई गरेर उहाँहरू के भन्नुहुन्छ भने इलेक्सन पछिको फ्रेस म्यान्डेटले हामी गर्छौँ भनेर जाने अवस्था पनि रहन्छ होला जस्तो लाग्छ मलाई। समय र संवादको लागि म धन्यवाद दिन्छु डाक्टर साहब। ल, तपाईँले नि लामो समयपछि छलफल गर्ने मौका दिनुभयो, सायद राम्रै भयो होला। धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक, राजनीतिका जानकार, अध्येता डाक्टर उद्धव प्याकुरेल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।